नमस्कार दर्शकबिन, हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी एन्ड बिजनेस आइडिया जिन नेपालमा। सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु। र साथीहरू, आज म हजुरहरूलाई लोकल कुखुराको अन्डा उत्पादन, त्यसको मार्केटिङ र त्यसबाट हामीले कति आम्दानी लिन सकिन्छ भनेर जानकारी लिएर आएको छु। किनकि हजुरहरूको मनमा यो क्वेसन होला कि हामीले लोकल अन्डाबाट कति आम्दानी लिन सकिन्छ र त्यसलाई एक दिनबाट लिएर जबसम्म अन्डा दिन त्यति दिनसम्म पाल्दाखेरि कति हाम्रो लाग्छ, र जब अन्डा उत्पादन हुन थाल्छ त्यसलाई दिनको जो प्रत्येक दिनको हामीले लागत जो हुन्छ कति लाग्छ, र हामीले प्रत्येक दिन कति आम्दानी लिन सकिन्छ। र म आज हजुरहरूलाई 100 पोथीको मैले अन्डा पार्ने पोथी, जो लोकल अन्डा पार्ने पोथीको एस्टिमेट लिएर आएको छु। हामीले जो व्यावसायिक रूपमा लोकल अन्डा उत्पादन गर्न सकिन्छ जुन पोथीबाट, त्यसको विषयमा मैले त्यसको बारेमा भिडियो लिएर आएको छु। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र हजुर, मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गरी साइडमै दिएको बेल आइकन दबाउन नबिर्सनु होला। यसले के हुन्छ कि मैले हजुरहरूको लागि अरू पनि पोल्ट्री सम्बन्धी भिडियो ल्याउने छु जसको नोटिफिकेसन हजुरलाई सबैभन्दा पहिला पाइन्छ। र साथीहरू, यो भिडियो हेरिदिनुहोस् पुरै। र साथीहरू, म यस भिडियोमा हजुरहरूलाई देखाउँछु कि 100 पोथी हामीले लोकल पोथी पाल्दाखेरि, व्यावसायिक जो लोकल पोथी पाल्दाखेरि चाहिँ कति हामीले लागत लाग्छ हाम्रो, र त्यसबाट हामीले कति आम्दानी लिन सकिन्छ। र साथीहरू, हजुरहरूलाई म यसमा फुल डिटेलमा हजुरलाई बुझाउँछु, र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, हामीले म आज हजुरहरूलाई 100 पोथीको क्यालकुलेसन गरेर देखाउँछु कि 100 पोथी पाल्दाखेरि चाहिँ कति जो छ आम्दानी र खर्च, म यसमा डिटेलमा हजुरहरूलाई देखाउने छु। र साथीहरू, 100 हामीले जो चल्ला हाल्यौँ सानोमा, त्यसको जो प्राइस छ 35 देखि 40 हुन्छ। म म्याक्सिमम 40 लिएर हिँड्छु पर पिस, जो कि पर्यो 4000। र अब त्यसपछि आउँछ मेन खर्च, सबभन्दा बढी खर्च हुने जो छ त्यो चाहिँ हो दाना, जो कि 70% चाहिँ हाम्रो जो लागत हुन्छ जो दानामा नै लाग्ने गर्दछ। र 8 देखि 9 किलो खाने गर्दछन्, मैले 9 किलो यसमा जोडेँ, र 100 कुखुराले खाने हुन्, र जसको प्राइस छ 60 रुपियाँ, र जसले हामीले क्यालकुलेसन गर्दाखेरि चाहिँ 54,000 चाहिँ हाम्रो जबसम्म कुखुराले अन्डा सबैले पार्दैनन् तबसम्म 54,000को चाहिँ दाना खाने गर्दछन्। र यो भयो दानाको, जबसम्म अन्डा पार्दैन तबसम्म लगभग 6 महिनासम्म सबैले अन्डा पार्ने गर्दछन्। राम्रो डाइट पुग्यो भने 6 महिनासम्मको मैले यो दानाको लागत जोडेँ। र साथीहरू, अब त्यसपछि आउँछ भुस, हामीले ओछ्याउनु जो पर्ने हुन्छ भुस, जो कि 2 लट हामीले चेन्ज गर्नुपर्ने हुन्छ, 7 बोरा प्लस 7 बोरा, जसको चाहिँ अहिले काठमाडौँमा 200 र 250 प्राइस छ। र म 250 किलो जोड्दाखेरि 3500 रुपियाँ हाम्रो भुसमा लाग्यो। त्यसपछि आउँछ अब दबाई पानी, मेडिसिन, जसको मैले एस्टिमेट 7000 रुपियाँ जोडेँ। र अब इलेक्ट्रिसिटी, बिजुली पनि हामीले चाहिन्छ, इलेक्ट्रिसिटी जसको मैले जोडेँ 500 रुपियाँ, सरी 5000 रुपियाँ, किनकि अब हामीले सानोमा चल्लालाई लाइट चाहिन्छ, र ठुलो जबसम्म अन्डा पार्दैन त्यसैसम्म लाइट पनि चाहिन्छ, र त अन्डा पारिभएपछि चाहिँ हामीले खासै लाइट बाल्न पनि हुँदैन। र साथीहरू, यो भयो मोटामोटी लागत, जो कि हाम यो चाहिँ लाग्ने नै हुन्छ, र हल्का मैले कुनै ठाउँमा हामीले दाना सस्तो पनि गर्न सकिन्छ, अरू लागत पनि कम लाग्न सक्छ, र मैले म्याक्सिममै जोडेको छु। अब हजुरहरूले पाल्दाखेरि कस्तो हुन्छ, कति लागत लाग्छ, त्यसमा नि भर पर्छ, तर यो चाहिँ लगभग मोटामोटी लाग्ने नै लागत हो। र अब मैले यसमा खोर निर्माणहरू, जो भाँडाकुँडी भन्छु, त्यो चाहिँ जोडेको छैन, तर चाहिँ अरू जो मेन खर्च छ त्यो चाहिँ जोडेको छु यसमा। र अब साथीहरू, यो भयो लागत। अब जब कुखुराले अन्डा पार्न थाल्छन् 6 महिनापछि, जो सबैले पार्न थाल्छन्, त्यसपछि चाहिँ प्रत्येक एक कुखुरालाई कति हाम्रो दानाको दाना चाहिन्छ, कति रुपियाँको दाना खान्छ, र कति दिनमा खर्च हुने गर्दछन्। र साथीहरू, जो एउटा कुखुराले छ त्यसले 5 रुपियाँको दाना खाने गर्दछ, र अन्य खर्च जो छ 2 रुपियाँ, जो कि भयो 7 रुपियाँ एउटा कुखुरालाई खर्च हुन्छ। कि र हाम्रो 100वटा कुखुरा छ, त्यसलाई चाहिँ हाम्रो जो खर्च छ त्यो भयो 700 रुपियाँ।
दिनमा हाम्रो जो 100 कुखुरालाई जो दाना र अन्य खर्च छ 700 रुपियाँ हाम्रो चाहिँ खर्च हुन्छ। र अब कुखुराले कतिवटा अन्डा दिनमा दिन्छ 100 कुखुराले र साथीहरू कस्तो हुन्छ कि हामीले अब कुखुरालाई कसरी पालिरहेको छौँ, राम्रो पालिरहेको छौँ भने राम्रै अन्डा दिन्छ, डाइट राम्रो पुगेको छ भने राम्रै बढी नै अन्डा दिन्छ, र हामीले पालनमा हल्का मिस्टेक गरेको छौँ या जो कुखुराहरूलाई चाहिने जो छ दाना हामीले मिलाएर बढी दिएका छैनौँ या बढी धेरै नै बढी दियो भने बोसो लाग्ने कारण कमाउन पार्छ, र राम्रो भएको अवस्थामा म जोड्छु कि 70% पार्छ, कम भएकोमा 60 नै पार्छ, र त्योभन्दा नि कम भयो भने त धेरै कम पनि पार्छ। तर मैले 65 दिनमा 65 अन्डाको दरले मैले लिएर हिँड्छु कि दिनमा 65 अन्डा पाऱ्यो भने कुनै ठाउँमा 15 होला, कुनै ठाउँमा 20 होला, कुनै ठाउँमा 25 होला, म हजुरहरूले त्यही नै ठाउँको हिसाबले म हजुरहरू छु। जुन ठाउँमा 15 रुपियाँले छ, 15 रुपियाँले छ भने हजुरले जो 65 अन्डा छ त्यसलाई चाहिँ 975 रुपियाँको बेच्नु पो, र जुन ठाउँमा हजुरले 20 रुपियाँमा बेच्न सकिरहनु भएको छ त्यहाँ चाहिँ 1300 को अन्डा बेच्नु पो। हजुरले 65 अन्डा 20 रुपियाँ दरले 1300 रुपियाँ, र अब 25 रुपियाँमा हजुरले बेच्न सक्नुभएको छ भने त्यसबाट हजुरले 1625 रुपियाँको चाहिँ अन्डा बेच्नु भयो। र साथीहरू यो भयो हामीले अन्डा बेचेर, अब हाम्रो दिनमा जो लागत लागिरहेको छ 700 रुपियाँ त्यसमा हामीले माइनस गर्नु पऱ्यो, यसमा त्यो माइनस गरेपछि हाम्रो आयो 275 रुपियाँ दिनमा, र 20 रुपियाँले बेच्यौँ भने 600 रुपियाँ दिनमा प्रफिट, र हामीले अब 25 रुपियाँले बेच्यौँ भने 925 रुपियाँ दिनमा। र साथीहरू अब यो त भयो एक दिनको, र हामीले अब जहिलेसम्म अन्डा पार्छन् कुखुराले त्यहीसम्मको हामीले यसमा एस्टिमेट गर्नु पऱ्यो। र साथीहरू अब जहिलेसम्म अन्डा पार्छन् किनकि लोकल जो कुखुरा छ यो व्यवसायी लोकल कुखुरा, यसले मेरो अनुमानमा चाहिँ मैले पालेको अनुभवमा चाहिँ 1 वर्षसम्म एकदम राम्रो अन्डा पार्छन्, त्यसपछि चाहिँ जो अन्डाको पर्सेन्टेज हुन्छ त्यो कम हुँदै आउँछ, जस कारण चाहिँ हामीले दाना खुवायौँ भने घाटा लाग्ने गर्छ। त त्यही भएर चाहिँ 1 वर्षसम्म चाहिँ एकदम राम्रो पोथी पार्छ ए अन्डा पार्छ, र त्यही भएर मैले 1 वर्षको एस्टिमेट गरेको छु। र अब कुरा गरौँ र 12 महिना को मैले 1 वर्षको इस्टिमेट गरेँ, र 30 दिन महिनामा 30 दिन, र अब दिनमा हाम्रो जो प्रफिट थियो जो 15 रुपियाँले बेच्दाखेरि त्यो भयो 275 इजिकल टु 99000, र हामीले अब जो 20 रुपियाँले बेच्न सक्यौँ भने 600 रुपियाँ जो हाम्रो प्रफिट थियो दिनको त्यो गर्दाखेरि आयो 2,16,000। र अब त्यसै गरी हामीले 25 रुपियाँले बेचेको चाहिँ आयो 925, अब 1 वर्षको गर्दाखेरि 3,33,000 रुपियाँ। यो चाहिँ भयो अब अन्डा हामीले बेचेर गर्ने प्रफिट वर्षको, यो भयो 15 रुपियाँले बेच्दाखेरि, यो भयो 20 रुपियाँले बेच्दाखेरि, यो भयो 25 रुपियाँले बेच्दाखेरि। र साथीहरू अब हामीले मैले यसमा जोडेको छु जब कुखुराले दाना मात्र खान्छ, र जो व्यावसायिक लोकल कुखुरा छ त्यसले 20% हामीले घाँस खुवाउनु पर्ने हुन्छ, र हामीले लागत कम गर्नको लागि चाहिँ घाँस खुवाउने हो, घाँस नखुवाउँदा पनि हुन्छ, तर घाँस नखुवाउँदा चाहिँ जो दानाको लागत छ त्यो चाहिँ 7 रुपियाँ पुग्न आउँछ भने जो 700 रुपियाँ पुगिरहेको छ यहाँ खर्च, अब 700 रुपियाँमा हामीले 20% त्यसमा अब जो छ घाँस खुवाइदिउँ, त्यसबाट हामीले 20% जो लागत कम गर्न सक्यौँ भने 700 को जो 20% छ त्यो भयो 140 रुपियाँ, 140। र साथीहरू मैले यो 7 रुपियाँ किनकि 2 रुपियाँ अन्य खर्च त, तर मैले 700 को नै जो 20% मैले माइनस गरेको छु यसमा, जो छ मैले घाँसको अब यसमा जो लागतमा माइनस गर्नुपर्ने हुन्छ, प्रफिटमा हामीले प्लस गर्नुपर्ने हुन्छ यसलाई। र साथीहरू यो भयो 140 रुपियाँ हामीले दिनमा जो छ प्रफिट, जो घाँसबाट हामीले घाँस खुवायौँ भने त्यो प्रफिट निकाल्न सकिन्छ 140 रुपियाँ, जो कि अब वर्षको गरौँ भने 140 × 12 × 30 त्यो गर्दाखेरि चाहिँ हाम्रो आयो 50,400 रुपियाँ यो प्रफिट भयो।
र साथीहरू, अब हामीले जो एक वर्षपछि पोथी हामीले बेच्न पर्ने हुन्छ, त्यसलाई अन्डा थाकिभएपछि चाहिँ पोथी बेच्छौँ, जो कि अब काठमाडौँमा चाहिँ लगभग 350 देखि 400 को बिचमा बेच्न सकिँदो रहेछ। तर हजुरको ठाउँमा अब कस्तो छ अवस्था? जो पोथी हुन्छ त्यो चाहिँ 2 किलो पनि हुन्छन्, 1.8 को एभरेजमा पनि आउँछन्। र 1.8 कोले बेच्यौँ भने पनि हामीले जो पोथी छ 100 वटा इन्टु 1.8 इन्टु 300 रुपियाँले हामीले बेच्यौँ भने कति आउँछ? अब जब कुखुराले अन्डा थाकिपछि हामीले जो पोथीहरू बेच्यौँ 100 वटा 1.8 इन्टु 300 रुपियाँ पर केजीले बेच्यौँ, जो कि 300 रुपियाँले बेच्यौँ, जो कि भयो 54,000 भयो। र अब 54,000 को चाहिँ हाम्रो यो चाहिँ घाँस खुवाउँदाखेरिको प्रफिट भयो, र यो कुखुरा हामीले बेचेको पैसा भयो। अब यो चाहिँ सबैलाई हामीले चाहिँ जोड्न पर्ने हुन्छ कि अब हामीले महिना दिनमा कति प्रफिट गर्न सकेका छौँ, र जो प्रफिट जो आउँछ त्यसलाई हामीले यो जो लागेको लागत छ यसमा माइनस गरी चाहिँ हामीले एक्चुअलमा जो हामीले प्रफिट जो लगानीको बाहेक हामीले जो प्रफिट लियौँ त्यो हामीले देखिन्छ। र साथीहरू, अब म हजुरहरूलाई यसमा हजुरहरूलाई गरेर देखाउँछु कि जो प्रफिट छ कति आउँछ। र साथीहरू, अब जो 50,400 र जो 54,000 छ यसलाई प्लस हामीले जो अन्डा बेचेर जो लागत आएको छ यसमा हामीले प्लस गरिदिनु पर्ने हुन्छ, र प्लस गरेर जो यो लागत लागेको छ यसलाई माइनस गरिदिँदाखेरि हाम्रो प्रफिट निक्लिन्छ। म हजुरहरूलाई गरेर देखाउँछु। यसमा जो पहिलो नम्बरको आयो त्यो आयो 2,03,400, अनि अर्को आयो 3,20,400, र त्यसपछिको आयो 4,37,400। यति चाहिँ यो चाहिँ 15 रुपियाँले बेच्दाखेरिको आयो, यो 20 ले, यो 25 ले, र हाम्रो जो माथि लागत लागेको छ यसलाई टोटल गरी यसमा हामीले माइनस गर्न पर्ने हुन्छ। यसमा हामीले अब सबै माइनस गरिदिने, जो लागत लागेको थियो 7,350,000, 7,350,000, 7,350,000, अब हाम्रो जो प्रफिट छ त्यो यसमा अब निक्लिन्छ, र त्यो गर्दाखेरि हाम्रो आयो 1,299,000 र 2,464,000, 3,639,000, र अब यो छ हाम्रो वर्षभरिको 100 कुखुरा पाल्दाको प्रफिट। 1,29,900 चाहिँ 15 रुपियाँले बेच्दाखेरि, र 2,46,400 चाहिँ 20 रुपियाँले बेच्दाखेरि, 3,63,900 चाहिँ हामीले 25 रुपियाँ गोटा बेच्दाखेरि। ल अब महिना दिनको प्रफिट हाम्रो कति भयो भनेर म हजुरहरूलाई देखाउँछु पर मन्थ। अब त्यसो गर्दाखेरि हामीले के गर्नु पऱ्यो कि 1,299,900 डिभाइड बाई 12, र अब सरी 2,464,000 डिभाइड बाई 12, 3,639,000, र अब हाम्रो महिनाको कति प्रफिट आयो भने 15 रुपियाँले हामीले अन्डा बेच्यौँ भने हामीले महिनामा 10,825 रुपियाँ, र 20 रुपियाँले बेच्यौँ भने 20,575 रुपियाँ, र 25 रुपियाँले बेच्यौँ भने 30,325 रुपियाँ। हामीले यो छ लास्टमा हिसाब गरेर आउँदाखेरिको प्रफिट हो। यो हजुरले 100 पोथी पालेर महिनाको 15 रुपियाँले बेच्नुभयो भने चाहिँ 10,825 रुपियाँ कमाउन सक्नुहुन्छ, र 20 रुपियाँले बेच्नुभयो भने पनि 20,575 रुपियाँ कमाउन सक्नुहुन्छ, र 30,325 चाहिँ 25 रुपियाँले बेच्नु कमाउन सक्नुहुन्छ। र साथीहरू, हिसाब गर्दा जति सजिलो र जति ठुलो यो प्रफिट देखिरहेको छ गर्दाखेरि त्यति नै गाह्रो र मुस्किल छ, एकदमै गाह्रो हुन्छ। र यो क्यालकुलेसन छ जो चाहिँ एक्चुअल यस्तै हुनु पर्यो
किनकि 100 वटाको 100 वटै पोथी रहनु पर्यो र बिमार हुनु भएन 65 को 65 नै अन्डा दिनुपर्ने हुन्छ। यो त एउटा क्यालकुलेसन हुन्छ साथीहरू, तर वास्तविकतामा यस्तो हुँदैन। हुनको लागि हामीले सबै कुराको जो क्यालकुलेसनमा दिएको छ त्यही हिसाबको मिल्नुपर्ने हुन्छ। र साथीहरू, आम्दानी लिन नसकिने होइन, मैले जो क्यालकुलेसन गरेर बताएँ यो चाहिँ वास्तविकता हो, तर अब हामीले गरेर देखाउनु पऱ्यो। यो आम्दानी जो छ हजुरहरूले हेर्नु होला, 100 वटा कोथीबाट हामीले 10 हजार पनि 20 हजार पनि 30 हजारसम्म जुन ठाउँमा 25 रुपियाँ पुग्छ 30 हजार हामीले आम्दानी लिन सकिन्छ सोच्नुहुन्छ होला। र 100 किन 200 पोथी हालौँ 60 हजार महिनाको, त्यस्तो हुँदैन साथीहरू। किनकि लोकल जो अन्डाको छ त्यसको मार्केटिङ गर्न एकदम गाह्रो छ, किनकि जो लेयर्स अन्डा छ त्यसको बजार जो छ एकदम बढी माग छ, पर लोकल अन्डा चाहिँ त्यति साह्रै बिक्दैन। त्यही भएर हामीले थोरै क्वान्टिटीमा हाल्न पर्ने हुन्छ, र हजुरले अब धेरै बेच्न सक्नुहुन्छ भने धेरै पनि हाल्न सक्नुहुन्छ र बढी आम्दानी पनि लिन सक्नुहुन्छ। तर साथीहरू, यसमा धेरै रोगहरू लाग्ने गर्दछन्, हामीले भ्याक्सिनेसन टाइम टाइममा दिनुपर्ने हुन्छ, भिटामिनहरू पनि दिनुपर्ने हुन्छ। त्यो सबै हामीले प्रक्रिया मिलायौँ भने त्यसै गरी क्यालकुलेसनको हिसाबले पनि मिल्न सक्छ। तर क्यालकुलेसन जो छ त्यो चाहिँ मोटामोटीको हिसाब हुन्छ कि यस्तो हुनसक्छ अनि हुन्छ, तर हजुरले गर्दाखेरि कस्तो हुन्छ त्यसमा नि भर पर्छ। र साथीहरू, अरू के कुरा हुन्छ कि हामीले अब व्यवसाय गर्नुभन्दा पहिला त हामीले अब कुखुरा, कुनै पनि कुखुरा पाल्दाखेरि हामीलाई हल्का जानकारी चाहिँ हुनुपर्ने हुन्छ। किनकि अब चल्ला ल्याएर दाना पानी खुवाउने दाना पानी मात्र खुवाएर पनि कुखुरा पालन हुँदैन, त्यसलाई धेरै प्रक्रियाहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसमा जस्तो कि अब अन्डा पार्ने पोथीसन, त्यसलाई अब भ्याक्सिनेसन टाइम टाइममा भएन भने रोगहरू लाग्ने गर्दछन्, जसको कारण कुखुराहरू मर्ने गर्दछन्। र जो मैले 65 अन्डा दिनको उत्पादन गर्ने भनेको छु, हजुरले राम्रो पुगाउनु भने 70सम्म नै पुगाउनु सक्नुहुन्छ, र हजुरले त्यस्तो राम्रो मिलाउनु सक्नुभयो भने नै दिनमा 20 वटा अन्डा झर्न पनि एकदम गाह्रो पर्ने हुन्छ। र साथीहरू, यो भयो क्यालकुलेसन, अब रियल लाइफमा हजुरले कस्तो गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। र हजुरको मार्केट छैन भने, हजुरले बेच्न सक्नुहुन्छ हुँदैन भने यस्तो पोथीहरू नपाल्नु होला। र हजुरले एकदम डिमान्ड छ, म 100 वटा पोथीले पारेको 65 वटा अन्डा दिनमा मैले बेच्न सक्छु, त्यस्तो आँट छ भने हजुरले पाल्दा हुन्छ साथीहरू, नराम्रो छैन। तर हजुरले कसरी गर्नुहुन्छ त्यसमा नि भर पर्ने हुन्छ साथीहरू। हजुरहरूले हिसाब हेर्नुभयो होला के कसो हुँदो रहेछ भनेर। र साथीहरू, अब मैले त्यही कुरा गरेँ अहिले भर्खरै हजुरहरूलाई कि 25 हजार जो हामीले 25 रुपियाँ बेच्दाखेरि महिनामा 25 हजार आउँछ, अनि हामीले 200 हालेर 50 हजार किन आम्दानी पनि त्यस्तोतिर नलाग्नु होला साथीहरू। किनकि उत्पादन त हामीले धेरै गर्न सकिन्छ, नेपालमा हाम्रो कृषिबाट उत्पादन एकदम धेरै छ। हाम्रो जो उत्पादन भएको सामान, जो वस्तुहरू छ, जो खाद्यान्न पदार्थहरू छ, त्यो उत्पादन हुन्छ, तर खास के गाह्रो पर्छ भने मार्केटिङमा जो बजारीकरण गर्दाखेरि एकदम गाह्रो पर्ने हुन्छ। त्यसैको कारण हामीले जसको मार्केट कति छ, डिमान्ड कति छ भनेर हामीले पहिला बुझ्नुपर्ने हुन्छ। र साथीहरू, मैले भने नि कि 25 हजार छ भने हजुरले 200 कुखुरा हालेर म 50 हजार कमाउँछु भन्नुहुन्छ नि, हजुरले अब 500 दिनमा अब 500 कुखुरा पालेर हजुरले 500 कुखुराको अन्डा बेच्न सक्नुहुन्छ भने त हजुर 500 पनि हाल्न सक्नुहुन्छ, तर हजुरले सक्नुहुन्न। किनकि त्यसको मार्केट जो लोकल कुखुराको अन्डाको मार्केट छ त्यो त्यति धेरै छैन। सबभन्दा बढी मार्केट भने लेयर्स कुखुराको अन्डाको एकदम मार्केट छ, तर त्यसमा के छ कि जो अन्डाको रेट छ त्यो अपडाउन हुँदै गर्छ, जसको कारण चाहिँ कहिलेकाहीँ डाउन, धेरै समय अन्डाको रेट डाउन रहनुको कारण चाहिँ हामी घाटामा पुग्न सक्छौँ। तर लोकल कुखुराको अन्डाको रेट एउटै रहन्छ, यो भर पर्छ कि हजुरले जुन ठाउँमा कुखुरा पालिरहनु भएको छ त्यो ठाउँको अन्डा रेट प्रति गोटा कसरी छ त्यसमा भर पर्छ। 15 रुपियाँ छ भने मैले हजुरहरूलाई प्रफिट देखाएँ त्यसमा, र 20 रुपियाँ छ भने पनि कति प्रफिट हुन्छ त्यो देखाएँ, र 25 रुपियाँ हुन्छ भने पनि कति प्रफिट हुन्छ त्यसमा मैले हजुरले देखाएँ। र साथीहरू, अरू के हुन्छ कि कुखुरा पालन गर्नुभन्दा पहिला हामीले एकदम बुझेर गर्नुपर्ने हुन्छ। मैले यो हिसाब किताब किन देखाएँ कि धेरै साथीहरूले सोच अन्डा, लोकल अन्डाको एकदम डिमान्ड छ हाम्रोतिर, कति कसरी पाल्न सकिन्छ, कति यसमा लागत लाग्छ, र कति प्रफिट लिन सकिन्छ भनेर उहाँहरूले सोध्नुभएको थियो। त्यही भएर मैले भिडियोको माध्यमले यो जानकारी उहाँहरूमा पुगाउन खोजेँ। र जो नयाँ साथीहरू हुन्छ उहाँहरूले यो अन्डा उत्पादन, लोकल अन्डा उत्पादन गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि पनि भिडियो एकदम महत्त्वपूर्ण छ।
र साथीहरु आजको लागि यति नै र साथीहरु कुनै पनि व्यवसाय गर्नुभन्दा पहिला त्यसको बारेमा एकदम जानकारी लिई बजारबाट लिएर उत्पादन सम्बन्धी सबै कुरा हजुरहरूले जानकारी लिए नै यसलाई अगाडि चाल्नुहोला र हजुरलाई कुखुरा पालन सम्बन्धी र साथीहरू हजुरहरूलाई कुखुरा पालन सम्बन्धी केही जानकारी चाहिएको छ भने पनि भिडियोको तल नम्बर दिएको छु त्यसमा सम्पर्क गरी हजुरले कुखुरा पालन सम्बन्धी जानकारी लिन सक्नुहुन्छ र हजुरहरूलाई नेपालभरि कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला चाहिएको छ भने पनि भिडियोको तल मैले नम्बर दिएको छु त्यसमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथीहरू मेरो जो लोकेसन छ त्यो काठमाडौँ सीतापाइला रामकोट हो मेरो फर्म रामकोटमा छ र मेरो जो हेड छ त्यो वनस्थलीमा छ हामीहरूले उत्पादन जो छ चल्लाको उत्पादन त्यो वनस्थलीमा गरिन्छ र मेरो फर्म चाहिँ काठमाडौँ रामकोट जो सीतापाइलादेखि 4.5 किलोमिटर माथि छ र साथीहरू आजको लागि यति नै फेरि भेटौँला अरू नयाँ नयाँ भिडियोको साथ त्यसको लागि यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला र साइडमा दिएको बेल आइकन दबाइदिनु होला र हजुरलाई यो भिडियो कस्तो लाग्यो सबै साथीभाइहरूमा सेयर गरिदिनु होला र हजुरलाई मनमा केही क्वेसन छ भने भिडियोको तल दिएको कमेन्ट बक्समा कमेन्ट गरी केही सोध्न सक्नुहुन्छ र साथीहरू हजुरहरूलाई कुखुरा पालन सम्बन्धी जानकारी चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी जानकारी लिन सक्नुहुन्छ र साथीहरू हजुरहरूलाई कुनै पनि ठाउँमा नेपालभरि कुनै पनि ठाउँमा लोकल कुखुराको चल्ला चाहिएको छ भने भिडियोको तल दिएको नम्बरमा सम्पर्क गरी हजुरले चल्ला अर्डर गर्न सक्नुहुन्छ र साथीहरू र साथीहरू मेरो जो लोकेसन छ त्यो भयो काठमाडौँ हामीले जो चल्ला उत्पादन छ काठमाडौँमै गरिन्छ र मेरो फर्म छ जो कुखुरा पालन जो फर्म छ लोकल कुखुरा पालन फर्म त्यो पनि काठमाडौँमै छ र जो मेरो लोकेसन छ काठमाडौँ सीतापाइला रामकोट हो र साथीहरू आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोको साथ र जानुभन्दा एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु भिडियोको तल दिएको रातो सब्सक्राइब बटनलाई क्लिक गर्न नबिर्सिनु र साथमा दिएको बेल आइकन दबाइदिनु होला धन्यवाद।